जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को Mica Marble, the crack resistant paint. KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट। यो सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका स्थित नोर्बुलिङ एकीकृत बस्ती। मेलम्ची बजारबाट करिब 25 किलोमिटरको दूरीमा रहेको यो बस्ती निर्माण सम्पन्नताको नजिक छ। सेभेन्टी 75% जस्तो सिद्धेको छ। अब घर यो तपाईँको मेसिनहरू वल अनि यो बाटो हो। अनि त्यहाँदेखि तपाईँको घरभित्रहरू फिनिसिङ गर्ने जाल ढोकाहरू हाल्ने, तपाईँको प्लास्टर गर्ने, त्यस्तोहरू चाहिँ बाँकी छ। घर निर्माण भइसके पछाडि अब यहाँनिर यो बाटो राम्रो बनाउने, अनि त्यहाँबाट यो सबै पर्खाल लाउने, अनि यो आँगनमा पनि यो बाटो पनि हो, यहाँ पनि फ्ल्याट स्टोन टाँस्ने, स्वच्छ वातावरण भएको ठाउँ भएको कारणले अब पछि वृद्ध हामी पनि बुढेसकाल हुँदाखेरि यही ठाउँमा नै बस्नुपर्छ। अनि यहाँ एउटा एक खालको पार्क पनि बनाउने योजना छ हाम्रो यहाँ सल्लाहको जङ्गल छ ठुलो, यहाँ पिकनिक स्पोट बनाउँछौँ। अनि यहाँ पछि अब यो मुहारै अलि छुट्टै बन्ला कि भन्ने हामीले नि परिकल्पना गरेका छौँ। काम गर्दै जाँदा अब कति सक्सेस हुन्छ। मामा पसङ गेलु उहाँ थियो। तपाईँहरू यसरी चाहिँ तपाईँको एकै ठाउँमा बस्ने हो भनेदेखि जग्गामा उपलब्ध गरिदिन्छु भन्ने कुरा उहाँले वचन राख्नुभयो। अनि वचन राखिसकेपछि हामीले के भयो भने उहाँसँग बसेर छलफल गरिसकेपछि यो जम्मा टोटल हाम्रो यो एकीकृत बस्तीभित्र तपाईँको करिब 20 रोपन जति जग्गा छ। जग्गा खरिद गर्न साथ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट अगाडि स्वीकृति लिनुपर्ने रहेछ। हामीलाई पहिला यति यो सबै प्रक्रिया थाहा थिएन, अन्धाधुन्ध लागेको थियौँ। अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृति लिनलाई अब हामीले यहाँ यो घरको नक्सा पहिला कोर्न लाएर, अनि घरको नक्सा कोरेपछि त्यसलाई पालिकाबाट स्वीकृति गराएर, अनि त्यहाँबाट चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लिएर गयौँ। अनि त्यहाँ लगिसकेपछि अनि उहाँहरूले फेरि भूगर्भविद यहाँ पठाउनु हुँदो रहेछ। यहाँ घर बनाउन योग्य जमिन छ कि छैन भनेर भूगर्भविद यहाँ आएर सबै अवलोकन गरिसके पछाडि अनि यहाँ ठिक छ भनेर उहाँहरूले पेस गर्नु हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ मन्त्रीमण्डलबाट यो स्वीकृति भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई स्वीकृतिको चिठी दिएपछि अनि त्यहाँबाट घर बनाउन सुरु गऱ्यौँ। बुढाहरूको वृद्धहरूको लेभलमा एक खालको एउटा हामीले तपाईँको बैठक सञ्चालन गरेर छलफल चलायौँ। त्यसपछि महिलाहरूको बिचमा हामीले तपाईँको छलफल चलायौँ। त्यसपछि तपाईँको विदेशबाट फर्केका युवाहरूको बिचमा तपाईँको हामीले 3 चरण रूपमा चाहिँ हामीले तपाईँको छलफलको अगाडि बढेका छौँ। त्यसपछि बल्ल हामीले चाहिँ तपाईँको निर्णयको निल्को तपाईँको बाहिरबाट आएका युवाहरूले चाहिँ त बनाउनुपर्छ एकीकृत बस्ती राम्रो हो भन्ने हामीसँग समितिसँग टेवा तपाईँको सपोर्ट भयो भनौँ। त्यो सपोर्ट भइसकेपछि हामी कता तपाईँको खुसी पनि लाग्यो। उहिलेदेखि त्यहीँ बस्दै आएको, पछि आएर अब 81 भूकम्पले त्यस्तो क्षति पुऱ्यायो, दुःख लाग्यो। अब पहिला उहिले बाजेदेखि बस्दै आएको ठाउँमा चाहिँ जोखिम देखायो। अब आफ्नै अब पहिलाको गाउँघरहरू छोडेर अन्त दुःख चाहिँ लाग्यो नि। अब यता अब बनायो, बस्ती बन्दैछ, बनिसक्यो भनौँ। अब खुसी छु यता बनाएकोमा चाहिँ। यो बस्ती समावेशिताको अनुपम उदाहरण बन्दैछ। यहाँ निर्माणाधीन 41 मध्ये 35 घर हेल्मो समुदायको र 6 घर सुनार समुदायको छ। यहाँ तपाईँ करिब 5वटा टोलबाट यहाँ मान्छेहरू बसेका छन्।
29 घर चाहिँ आफ्नो इच्छाले हामी एकीकृत भएर बसौँ भन्ने कन्सेप्टमा आएका हुन्। 11 घर चाहिँ विस्थापित, जसको चाहिँ आफ्नो भइरहेको चाहिँ जमिन चाहिँ बस्न लायक भएन र उहाँहरूले चाहिँ अब विस्थापित हुनुभयो र उहाँहरू चाहिँ अब कतै बस्नुपर्ने भयो। त्यसपछि उहाँहरूमा चाहिँ अब यहाँको जुन गाउँमा चाहिँ मिलेर चाहिँ ल अब हामी चाहिँ एकीकृत भएर बस्छौँ भन्ने कन्सेप्ट आयो। त्यसपछि उहाँले यो ठाउँ रोज्नुभयो, उहाँले सामूहिक रूपमा आएर यहाँ जग्गा किनेर बस्न थाल्नुभयो। भूकम्पमा चाहिँ अलि यो छरिपष्ट घर भएर चाहिँ धेरै मान्छे मरेको देखेर अनि हामीलाई नै त्यही भूकम्पले नै सिकाए। अब मर्ने त मरेर गए, अब बाँच्नै पनि अब चाहिँ छरिपष्ट डाँडा काँडा बसेर नहुने रहेछ, एकै ठाउँमा नै बस्नुपर्ने रहेछ। अब यो जात जातिसँग पनि सरकार हुन्छ मिलेर बस्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ हामीले सबैजनालाई एकै ठाउँमा ल्याएर अनि एकीकृत बस्ती निर्माण गरेको। सबैजना खुसी छ, किनभने हामीले घर पनि तपाईँको हामी आफ्नो डिजाइन लागेर चाहिँ तपाईँको परिवारलाई एकदम सुविस्ता हुने गरेर बनाएको छ। तपाईँको यो घरलाई तपाईँको कसैले यो सानो भयो यो भएन भन्ने कुरा चाहिँ कम्प्लेन छैन। एकीकृत त्यो विकास कन्सेप्ट जसले परिकल्पना गर्छ उहाँहरूलाई चाहिँ यो सकारात्मक सन्देश नै जान्छ जस्तो लाग्छ। अब राज्यले पनि सबै अब एउटा एकै ठाउँमा बसेर बस्ती बसालेर जुन खालको हिजो अस्ति भर्खर मात्र पनि उता चाहिँ जुगाल गाउँपालिका वडा नम्बर 2 लिदीमा त्यसलाई चाहिँ एउटा त्यत्रो क्षति बिहोर्नु पर्यो। समयमै यसरी हामीले जस्तै गरेर एउटा परिकल्पना गरेर यो एकीकृत बस्तीको कन्सेप्ट ल्याइदिएको भए त्यो घटना नगर्दै थियो भन्ने हामीले लागिरहेछ। दर्शकवृन्द, स्थानीय समुदायको सहभागिता, स्थानीय निकायको होस्टे र प्रदेश, केन्द्र अनि पुनर्निर्माणका लागि संयोजन गरिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हैसियतले आज नोर्बुलिङ एकीकृत बस्तीको 75% पुनर्निर्माणको काम सम्पन्न भएको छ। पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी ऐन 2072ले दिएको अधिकार अनुरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिमयुक्त बस्ती स्थानान्तरण तथा पुनर्स्थापना सम्बन्धी कार्यविधि 2073 जारी गरेसँगै भूकम्प प्रभावित जिल्लाहरूमा एकीकृत बस्ती निर्माणको काम अघि बढेको हो। हामीले हिमाली क्षेत्रमा गाउँपालिका हो भने हामीले प्रति घर 5 लाख, पहाडी अथवा गाउँपालिका भन्दाखेरि चाहिँ प्रति घर 4 लाख र नगरपालिका भए चाहिँ प्रति घर 3 लाख। त्यो भन्नाले हामीले घरलाई अनुदान दिने होइन कि समग्रमा त्यो बस्तीलाई पढ्ने विनियोजन गर्ने हो। त्यो जस्तै यो भनेको चाहिँ हिमाली गाउँपालिका पर हेलमु भनेको 40 पनि चाहिँ 200 चाहिँ 2 करोड रुपियाँ चाहिँ उहाँलाई हामीले दिनुपर्ने भयो। प्राधिकरणको दिनु चाहिँ कार्यविधि देख्यो। गत साल 1 करोड रुपियाँ पर्यो, रिपोर्ट फेरि चाहिँ 1 करोड 90 लाख परेको छ भने उहाँहरूको लगभग चाहिँ प्राधिकरण दिने फन्ड चाहिँ अलोकेसन भइसक्यो। अब त्यो पैसाले हामीले भौतिक पूर्वाधार, आर्थिक पूर्वाधार, सामाजिक सांस्कृतिक गर्नुपर्ने हुन्छ र फर्स्ट फोकस भौतिक नै हामीले गर्ने चाहिँ त्यहाँ हामीले प्लानिङ गऱ्यौँ। मेन हो चाहिँ बाटोघाटो बनाउँ, पहिला यो पानीको ड्रेनेजको व्यवस्था गरौँ। अनि जस्तो अलिकति यो पहाडी इलाकाको भिराल जमिन पनि तपाईँले देखिहाल्नुहुन्छ, ठाउँ ठाउँमा अलि वाल पनि ल्याएर त घर त बचाउनु पऱ्यो, केही प्रोटेक्समा अलिकति दिएर त्यो पनि गर्ने हिसाबले हामीले चाहिँ गऱ्यौँ। पहिला हामीले बस्न जानेन रहेछ, अब चाहिँ यो एकै ठाउँमा बसेर ग्रुप बसेर चाहिँ नि त्यस्तो गर्नुपर्छ भन्ने एउटा योजना लिएर हामीले हजुर साट्यो भनेर चाहिँ यहाँ हामीले यसरी बस्ती बसालेको छौँ। अब मलाई चाहिँ धेरै नै खुसी छ। अब आफू पनि उमेर ढल्दै गयो, भोलि यहाँ अब कता कता काम गरेर जानु नसकेपछि यहाँ आएर बस्दाखेरि आनन्द आउने ठाउँ छ। यो घरहरू राम्रो बनिरहेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्राविधिक सहयोग दिँदा स्थानीय खुसी थिए। किस्ता बराबरको 3 लाख रुपैयाँ त अधिकारै भयो। त्यो बाहेक पूर्वाधार निर्माणका लागि भन्दै थप 2 करोड रुपैयाँ दिएसँगै यहाँका स्थानीयमा ठुलै ऊर्जा थपियो। अहिले त प्रदेश सरकारले पनि रकम विनियोजन गर्न थालेको छ।
यो क्षेत्रबाट निर्वाचित भएर गइसकेपछि एकीकृत बस्तीहरूको लागि बजेट विनियोजन गर्नको लागि चाहिँ मैले प्रदेश सरकारको जहिले पनि घचघचाइरहेँ र गत वर्ष पनि प्रदेश सरकारबाट पनि यहाँ पनि तेम्बाथाङमा पनि केही बजेटहरू विनियोजन गर्न सफल भएको छ र प्रदेश अहिले एकीकृत बस्तीहरूलाई तपाईँको प्रमोट गर्नुपर्छ भन्ने उसमा छ। त्यसो भएको हुनाले म पनि एउटा प्रदेश सरकारको प्रदेश सभाको एउटा सदस्यको हैसियतले पनि प्रदेश सरकारले गरेको काम र प्रदेश सरकारलाई पनि हामी यो एकीकृत बस्तीहरूलाई हामीले यस्तो कन्सेप्टहरूलाई चाहिँ एकदमै प्रमोट गर्नुपर्छ भन्ने कुराहरूमा हामी जहिले पनि चाहे त्यो संसदमा होस् चाहे त्यो विभिन्न छलफलमा हामीले अगाडि बढाउनको लागि हामी प्रेरित गरिरहेको छु। हामीले यो काम गर्छौँ, तपाईँहरू त्यो खर पाटो गर्नु पऱ्यो। उहाँले चाहिँ अब यहाँ अब ड्रेनेजको लाइनको पाइपहरू सेयरको पाइप चाहिँ सर विकासले गर्दै हुनुहुन्छ। त्यसपछि प्रदेशको पनि पैसा फेरि पऱ्यो पोहोर साल लास्ट आवरतिर आयो पनि भनेपछि अब यहाँ चाहिँ हामीले होस्टे गऱ्यो हैँसी गर्ने धेरै निकायहरू पछि आइपुगे। यो पछि मलाई पनि ऊर्जा प्राप्त भयो हो वास्तवमा चाहिँ अब हामीले सुरु गऱ्यौँ यहाँ त निकाय योपट्टि चालु आयो पनि फेरि पैसा हामी पनि परेको छ हुँदा पनि परेको छ। चाहिँ अब मैले विचार गरेँ अब क्रमशः हाम्रो भौतिक पूर्वाधार लगायत हाम्रो अरू पनि पूर्वाधार छ। जस्तो हामी त्यहाँ पार्क पनि बनाउँछौँ खुल्ला क्षेत्रमा। अब यहाँ मेरो कन्सेप्ट चाहिँ के अब जस्तो भोलि पर्सि अब भइसकेपछि अब सोलर लाइट पनि बरु रोडमा हाल्ने कि अथवा अब के गर्ने एकपल्ट हामी फेरि एकपल्ट प्लानिङ गर्छौँ। यो चालु आएको पैसा पनि एकपल्ट के गर्ने हामी प्लानिङ गर्छौँ र त्यसले हामी काम सुरु गर्छौँ। 2076 असोज 15बाट सुरु गरिएको नर्बुलिङ एकीकृत बस्तीको नवनिर्माणको काम 77कै फागुन अन्तिममा सम्पन्न गर्ने नर्बुलिङ एकीकृत बस्ती उपभोक्ता समूहको तयारी छ। पहाडको माझमा बस्ती, तल फाँट, वरपर हरियाली, फराकिला र खुल्ला कोठा, भूकम्प प्रतिरोधी आकर्षक घर, बाटो, बिजुली बत्ती, पानीको सुविधा, ढल व्यवस्थापन, नजिकै विद्यालय, अस्पताल, आत्मनिर्भर सेवा केन्द्रको सहयोगमा निर्माण भएको सामुदायिक भवन, बस्ती आसपास बन्दै गरेका 3वटा ऐतिहासिक गुम्बाहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज र ट्रेकिङ ट्रेलको मुख्य पैदल मार्ग, हिउँदमा उदयदेखि अस्तसम्म पारिलो घाम, गर्मीमा शीतल हावा, विशेषताले भरिपूर्ण छ यो एकीकृत बस्ती। ढुक्कले बस्न सकिन्छ। अब रमाइलो छ, स्कुल नजिकै भयो, वरिपरि टन्न छरछिमेकी नजिकै भयो, एक्लै एकजना बस्दाखेरि पनि डर भएन। जबकि पहिला एकदम टाढा टाढा घरहरू हुन्थ्यो, कुनै गाह्रो साह्रो दुःख बिमार केही भयो भने राति कोही पनि सहयोगी हुँदैन थियो, टाढा भएपछि एकदम समस्या हुन्थ्यो। पनि अहिले त्यस्तो समस्या छैन, सबै एकै ठाउँमा बस्ती भएपछि धेरैजनाको सहयोग पाइन्छ। गाह्रो साह्रो पर्दाखेरि पनि बस्न रमाइलो छ, खुसी छौँ। उहाँहरूले करिब 945 स्क्वायर फिट भएको घर बनाउनु भएको छ। एउटा किचन छ, एउटा बेडरुम छ, एउटा ठुलो लिभिङ छ, भित्र एउटा टोयलेट पनि छ, बाहिर सानो बरन्डा पनि छ। करिब 2.5 आना भने घर मात्रै हेरेर गर्दाखेरि चाहिँ नट अ जोक भनेपछि। र अर्को चाहिँ अब हेर्नुहुन्छ एकदम यहीँको स्थानीय सामग्री प्रयोग गरेको छ ढुङ्गा। र अब बारम्बार चाहिँ हामी प्राविधिकमा पठाइरहन्छ हेर्न। तपाईँ हेर्नुभयो होला एकदम भूकम्प प्रत्येक हाम्रो जुन छ बेन्ड दिने जुन छ, सिलमा बेन्ड दिनुभएको छ, उहाँले भिजन दिनुभएको छ, लिन्टल बेन्ड दिनुभएको छ, सबैतिर हामीले आरसिसी बन्धन हालेको छौँ। ढुङ्गा गाह्रो पनि तपाईँको चाहिँ हाम्रो वालको थिकनेस र वालको हाइट अनुसारको चाहिँ हाम्रो गाह्रो थिकनेस मिलाएर हाम्रो गाह्रो लगाएको छौँ। तर जग पनि त्यो मिलाएर लगाएको छौँ। भूकम्प पर्दो केसमा चाहिँ एकदमै यो चाहिँ त्यसमा कुनै सङ्केत छैन। जीविकोपार्जनकै लागि नै हामीले पनि एक खालको अवधारणा बनाएको छौँ। अब भैँसी पाल्ने टोलीले यो एकीकृत बस्तीकै नामबाट फर्म खोलेर फर्म दर्ता गरेर भैँसी पाल्नेले 50वटा 100वटा भैँसी पाल्ने, अनि अब किसान गर्नेले त्यो भैँसी पाल्नेबाट मल किनेर लान्छ, अनि उसले खेती फलफुल गर्छ, अनि तरकारी रोप्नेले तरकारी मात्रै रोप्ने, अनि यस्तै अब बाख्रा पाल्नेले बाख्रा मात्रै पाल्ने। अब पुरानो रीतिथितिले चाहिँ त्यो 2-4 भैँसी र 1-2 कुखुरा पाल्ने चलन चाहिँ अब हामीले एकीकृत बस्तीमा आइसकेपछि बन्द गर्ने योजना बनाएको छौँ।
पर्यटकहरू आउनको लागि पनि हामीले पूर्वाधार त विकास गर्नुपर्ने हुन्छ, किनभने यो काठमाडौँबाट नजिकको गन्तव्य स्थल पनि हो, धेरै नजिकको गन्तव्य स्थल पनि हो। त्यसो भएको हुनाले पर्यटकीय सम्भावना एकदमै प्रचुर छ र त्यसमा पनि तपाईँको यहाँ तपाईँहरूले यहाँ अब मेलम्ची यो बहुत प्रतिष्ठित राष्ट्रिय गौरवको योजनाको तपाईँको मेलम्ची खानेपानीको मुहान पनि यही मुनि भएको हुनाले यो ठाउँलाई हामीले तपाईँको चिनाउनको लागि अब धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन। हेलम्बु चाहिँ स्याउले पनि परिचित ठाउँ भएको हुनाले स्याउ लगायत र यहाँ अहिले किवीमा पनि एकदमै किसानहरू आकर्षित भएको अवस्था छ। त्यसो भएको हुनाले कृषि क्षेत्रलाई पनि अब त्यसबाट नै आत्मनिर्भरता र तपाईँको यहाँको लाइभलीहुडलाई अगाडि बढाउनको लागि हामीले यो सबै चिजहरू प्याकेजमै अगाडि बढाउनको लागि हामीले गृह कार्यहरू गरिरहेको छ। 41 परिवार अब सामूहिक बस्तीमा मात्र रम्ने छैन। जीविकोपार्जनका लागि सामूहिक कृषि खेती, वस्तुपालनदेखि अन्य आय आर्जनका विकल्पहरूमा समेत अघि बढ्ने तयारीमा छ। साँच्चै यो एकीकृत बस्तीबाट सामूहिक एकताको शक्ति, महत्त्व र आवश्यकताको पाठ पनि सजिलैसँग सिक्न सकिन्छ। खास गरी यहाँ चाहिँ तपाईँको चाहिँ कृषि उत्पादनै हो र त्यसो हुँदा कतिसम्म यहाँ व्यवस्थित हुँदैछ भने अहिले शहरी विकासबाट पनि एउटा बजेट हामीले यहाँ व्यवस्थापन गरेका छौँ। त्यो बजेटबाट यहाँको चाहिँ खास गरी वेस्टेजहरूलाई व्यवस्था गरेर त्यसबाट ग्यास निकालेर त्यसको मललाई समेत प्रयोग गरेर यहाँ चाहिँ अर्ग्यानिक उत्पादनको समेतको अवधारणा उहाँहरूले बनाउनु भएको छ। यहाँ चाहिँ अरू अन्य जस्तो टिमुर खेतीहरू हुनसक्ने, कागती खेतीहरू हुनसक्ने यी सबै कुराहरूलाई पनि अहिले प्लानिङ गरेर ओखर खेती जस्ता चिजहरूमा प्लानिङ गरेर अगाडि बढाउनु भएको छ यहाँको समुदायले। र त्यसो हुँदा उहाँहरूलाई एकदम कृषिसँग जोडेर उहाँको आय जीवन स्तरलाई समेत पनि त वास्तवमा उत्पादनसँग जोड्ने कुरालाई समेत प्राथमिकता दिनुभएको छ। र त्यसलाई अलिकति सपोर्ट त पछि स्थानीय पालिकामै हामी यो बस्ती हस्तान्तरण हुन्छ, समुदाय स्थानीय पालिकाले समुदायलाई नै हस्तान्तरण गर्छ र त्यसो हुँदा समुदायलाई चाहिँ सङ्गठित गरेर एकीकृत गरेर चाहिँ निरन्तर अगाडि बढाउने र उनीहरूलाई चाहिँ आय आर्जनसँग जोड्ने कुरालाई समेत चाहिँ हामी प्राथमिकता दिने भएको हुनाले त्यो खालको कन्सेप्ट चाहिँ समुदायले बनाउनु भएको छ। दर्शकवृन्द, नर्बुलिङ एकीकृत बस्तीले यहाँका 41 घर परिवारको मुहारमा हाँसो मात्र दिएको छैन, यसले राज्य र सरकारलाई दिगो एकीकृत बस्ती विकासका लागि मार्गदर्शन पनि गरेको छ। 77वटा जिल्लाका यस्तो जोखिमयुक्त बस्तीहरूलाई हामीले सार्नै पर्ने हुन्छ। त्यसको लागि राज्यले अब ठुलै इफोर्ट लाउनुपर्छ, ठुलै बजेट व्यवस्था गर्नुपर्छ। त्यसैले तर बजेट त अब राज्यसँग धेरै कमी छ र बजेटको व्यवस्था गर्ने खालको उपायहरू पनि अब मैले त सार्वजनिक माध्यमहरू मार्फत बताइराखेकै छु। तर तपाईँको चाहिँ साँच्चै हामीले एउटा चाहिँ प्लानिङ गरेर आँट गर्ने हो भने हामीसँग पैसा पनि हुनेछ र 77 जिल्लाका जति पनि बस्तीहरू, हजारौँ बस्ती जति पनि बस्तीहरू हुन्छ अर्को ठाउँमा सारेर चाहिँ सुरक्षित ठाउँमा यही नमुना बस्ती जस्तै एकीकृत ढङ्गले बसाउन सक्ने क्षमता हामीसँग हुनसक्छ। तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। आज हामी सिन्धुपाल्चोक हेलम्बु स्थित नर्बुलिङ एकीकृत बस्तीको प्रेरणायुक्त पुनर्निर्माणको कथा प्रस्तुत गर्यौं। यति बेला नेपाल कोरोना संक्रमणको उच्च जोखिममा छ। दिन प्रतिदिन यसका संक्रमितहरू बढिरहेका छन्। तसर्थ तपाईँ पनि पूर्ण सावधानी अपनाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, अनावश्यक घर बाहिर ननिस्कनुहोस्, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्नुहोस्, साबुन पानीले बेला बेला हात धुनुहोस्, किनकि रोग लागेर पछुताउनुभन्दा लाग्नै नदिनु उत्तम उपाय हो। अब एउटा जानकारी, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही सोमबारदेखि 4 दिने राष्ट्रिय सम्मेलन नेसनल सिम्पोसियमको आयोजना गर्दैछ। यो के का लागि, यसको अर्थ, महत्त्व र यसमा तपाईँ हाम्रो सहभागिताको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ सदस्य डाक्टर चन्द्र श्रेष्ठ। उहाँलाई सुन्दै आजलाई हामी भने बिदा हुन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। अहिलेसम्म हाम्रा जाने सिकेका सिकाइहरू के भए, हामीले के सिक्यौँ, अब यो सिकाइहरू जाने भविष्यको लागि, नेपालको लागि पनि भविष्यको जाने सन्ततिहरूको लागि अन्तर्राष्ट्रिय जगतमा के योगदान दिन सकिन्छ हामीले, ताकि जाने अहिले जाने जुन किसिमका जाने मतलब कमी कमजोरीहरू भए अब आउँदा जाने दिनहरूमा त्यस किसिमका कमी कमजोरीहरू नहुन् भनेर हामी सम्पूर्ण अनुभवहरूलाई जाने बटुलिरहेका छौँ। अब यो बटुल्ने जाने काम कस्तो भनेदेखि 4वटा विभिन्न रुटबाट भइरहेको छ। त्यसमध्येको एउटा जाने साइन्टिफिक जाने वैज्ञानिक रुट
भनेर जाने मतलब निदो गरिएको छ भनेदेखि दोस्रो जाने कम्पेन्डियम भनेर निदो गरिएको छ तेस्रो चाहिँ यो इन्स्टिट्युसनल रुट चौथो चाहिँ ओपन रुट यो चारवटा विभिन्न दिने रुटहरू छन् त्यसमध्येको सोमबारदेखि हुन लागेको जाने कार्यक्रम साइन्टिफिक रुट अन्तर्गतको जाने कार्यक्रम हो यसमा अहिलेसम्म 62वटा जाने साइन्टिफिक आर्टिकलहरू आइरहेका छन् र ती साइन्टिफिक आर्टिकलहरूको प्रस्तुति गर्ने काम यो आउने जाने सिम्पोसियममा हामीले त्यो गर्छौँ र त्यसमा जाने मतलब विभिन्न हाम्रा जुन सहभागीहरू हुनुहुन्छ सहभागीहरूको चाहिँ जुन फिडब्याक हुन्छ उहाँहरूको जाने सुझाव हुन्छ त्यो सुझावलाई समेत समावेश गरेर लेखकहरूले अझै परिष्कृत किसिमबाट जाने मतलब जर्नल आर्टिकल बनाउनको लागि लेखहरू बनाउनको लागि यो हामीले सिम्पोसियमको आयोजना गरेका हौँ यो वेब बेस्ड हुन्छ सबै वेब बेस्ड अनि सबै भर्चुअल्ली मतलब मिट गर्ने हो हामीले के गरेका छौँ भनेदेखि 6वटा टपिकहरू जाने ल्याएको छौँ 6वटा टपिकमा जाने हाउसिङ एउटा भयो अनि हेरिटेज जाने अर्को भयो अनि त्यसपछि पब्लिक बिल्डिङ र अफिस बिल्डिङहरू जाने सोसल इन्फ्रास्ट्रक्चरहरू अर्को भयो अनि त्यसपछि लाइभलीहुड र गभर्नेन्स अनि रेस्क्यु एन्ड रिलिफ गरेर 6वटा जाने विधामा जाने पेपर प्रस्तुत हुन्छ अब यो साइन्टिफिक रुटबाट जुन हाम्रो प्रस्तुतिकरण हुन्छ यो साइन्टिफिक रुटबाट हुने प्रस्तुतिकरण मध्येमा छानिएका जाने जुन पेपरहरू छन् त्यो अन्तर्राष्ट्रिय जर्नलमा जान्छन् अन्तर्राष्ट्रिय जर्नलमा यो एल्सफियर पब्लिकेसन भनेर भन्छ यो संसारकै सबभन्दा एउटा बेस्ट चाहिने मतलब जर्नलको पब्लिकेसन हो त्यसमा जाने कमसेकम 20 देखि 25वटा जाने मतलब शोधपत्रहरू एल्सफियर पब्लिकेसनको प्रोग्रेस इन डिजास्टर साइन्स भन्ने जापानबाट प्रकाशित हुने जाने जर्नल हो त्यसमा जाने जान्छ त्यसकारण यो जाने मतलब यिनीहरू अन्तर्राष्ट्रिय रूपमै हाम्रो जाने नेपालको अनुभव हामीले यसरी जाने मतलब वितरण गर्छौँ र अनि बाँकी जाने जुन 60वटा मध्येमा 20-25वटा त्यता गइसकेपछि 35-40वटा जुन आर्टिकलहरू हुन्छन् त्यो जाने पुनर्निर्माण प्राधिकरणले आफै पब्लिस गर्छ र त्यो जाने हाम्रो जाने सबै नेसनल लेभलमा त्यो पनि इन्टरनेसनल लेभलमा त्यसरी जाने स्थिति छ हाम्रो यो जाने मतलब नेपालमा अब त्यस्तो नहोस् अर्को जाने मतलब एउटा प्राकृतिक जाने प्रकोप भयो भनेदेखि कसरी ह्यान्डल गर्ने भन्ने जाने हाम्रो अब आउने पुस्ताहरूलाई जाने यसले जाने काम गर्छ त्यसै गरेर यसमा हाम्रा थुप्रै जाने डिजाइनका कामहरू गरिरहेका छौँ त्यो डिजाइनका कामहरू कुन किसिमबाट भूकम्प प्रतिरोधी किसिमबाट डिजाइन कुन अवस्थामा कसरी गर्ने भन्ने हामीले एक्सपेरिमेन्ट गरेका छौँ त्यो एक्सपेरिमेन्टका कुराहरू छन् यसमा जाने हामीले ब्याङ्किङ सिस्टमबाट कसरी पैसा जाने गऱ्यौँ त्यसको त्यो कुराहरू छ यसमा त्यसै गरेर जाने हामीले जुन गरेको सर्वे छ सर्वेको जाने मतलब वैज्ञानिक के थियो यसका खराबी पक्ष के थिए राम्रो पक्ष के थिए त्यो कुराहरू छ यसकारण यसमा मुख्य गरेर यो अन्तर्राष्ट्रिय जगतको लागि र जाने मतलब नेपालको लागि पनि भविष्यको लागि हामीले दिएको जाने मतलब यो लेसन हो यो पाठ हो सिकाइ हो यो जाने ओपन हो यो कसैलाई जाने रेस्ट्रिक्टेड छैन नेपाली विदेशी जो कोही पनि पुनर्निर्माणसँग सम्बन्धित व्यक्तिहरू जो जाने साइन्टिफिक रुटमा साइन्टिफिक मतलब यो आर्टिकलहरूमा रुचि राख्न सक्ने महानुभावहरूले आफ्नो रुचि देखाउनु भयो भनेदेखि जो कोहीले पनि यसलाई समावेश हुन सक्नुहुन्छ यसमा सहभागी हुनको लागि www.nra.gov.np यसमा जाने हाम्रो इन्टरनेसनल कन्फरेन्स भन्ने जाने उ छ इन्टरनेसनल कन्फरेन्समा भित्र गइसकेपछि त्यहाँ एउटा इन्डेक्स भन्ने जाने हुन्छ त्यसमा हामीले सम्पूर्ण प्रोग्रामहरू त्यसमा हाम्रो एसकाएमसँग यो सम्मेलनसँग सम्बन्धित मेटेरियलहरू सबै त्यसमा राखेका हुन्छौँ अनि त्यो जाने मतलब हेरेर अनि त्यसपछि उहाँले जाने एउटा इमेल पठाउनु पर्ने हुन्छ nraconferencesecretariat@gmail.com मा जाने मतलब पठाउन सक्नुहुन्छ र उहाँहरूले जाने मतलब आफ्नो रुचि र थोरै आफ्नो जाने ब्याकग्राउन्ड बताएर जाने त्योमा पठाउनु भयो भने उहाँलाई पासवर्ड दिन्छौँ हामी पासवर्ड दिइसकेपछि उहाँहरूले जाने जहाँ त्यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ यसको लागि जाने मतलब अझै थप जाने केही जानकारी चाहियो भनेदेखि 985112555790 मा सम्पर्क गर्नुभयो भनेदेखि पनि यसमा जाने मतलब कुनै कुरा अस्पष्ट भयो भनेदेखि यो नम्बरमा सम्पर्क गर्नुभयो भने पनि मतलब उहाँहरूलाई हाम्रो जाने व्यक्तिहरूले अधिकारीहरूले उचित जानकारी दिएर उहाँहरूको जाने एक्सेस दिलाउने व्यवस्था मिलाउँछन्